तत्कालीन समयका 2200-2400 राज्यहरूबीच तथा सिक्किम, भुटान, बंगाल, कुमाऊ, गढवाल, तिब्बत, चीन तथा अंग्रेजहरूसँग समेत लडाई गरेको नेपालको इतिहास साँच्चै नै गर्विलो छ। नेपालले तिब्बत, सिक्किम, भुटान जस्ता देशहरूलाई लडाईमा हराएर वीरता प्रस्तुत गरेको थियो भने तत्कालीन समयका स्वतन्त्र मुलुकहरू कुमाऊ, गढवाललाई नेपालमा मिलाएको थियो। तिब्बतको गुहारपछि सहयोगका लागि आएको चीन र तिब्बतको अत्याधुनिक हात हतियार सहितको विशाल संयुक्त सेनासँग वीरतापूर्वक लडेको नेपाली सेनाले चिनिया पक्षलाई ठूलो क्षति गराउँदै वार्ताका लागि बाध्य पारेको थियो। त्यस्तै अंग्रेज तथा बंगाली सेनासँग पनि वीरतापूर्वक लडेको नेपाली सेनाले नेपाली जातिको वीरतालाई विश्वव्यापी बनाउन सफल भएको थियो। इतिहासमा भएका ती सबै लडाईहरूका साक्षी हुन् हाम्रा गढी तथा किल्लाहरू। विभिन्न कालखण्डमा शत्रुहरूको आक्रमणबाट बस्न तथा सुरक्षित तरिकाले प्रतिरक्षा गर्न निर्माण गरिएका गढी तथा किल्लाहरू देशका अमूल्य निधि हुन्। देशमा परापूर्व कालदेखि हालसम्म कयौं गढी तथा किल्लाहरू बने अनि भत्किए पनि, तर देशभर 200 भन्दा बढी गढीहरू अझ पनि इतिहास र वीर पुर्खाका वीरताका साक्षी बनेर बसिरहेका छन्। बागमती प्रदेशमा पनि त्यस्ता थुप्रै गढी तथा किल्लाहरू रहेका छन्। ती मध्ये प्रदेशको राजधानी हेटौडाबाट 17 किलोमिटर उत्तर पश्चिममा रहेको मकवानपुर गढी देशमा भएका गढीहरू मध्ये सबैभन्दा ठूलो गढी किल्ला हो। एघारौं शताब्दीमा नेपालका पहिलो सेन वंशी राजा तुलासेनले निर्माण गरेको तथा विक्रम सम्वत 1610 देखि पाल्पाली राजा मुकुन्द सेनका माइली रानी पट्टीका कान्छा छोरा लोहाङ सेनले स्थापना गरेर 209 वर्षसम्म विशाल मकवानपुर राज्यको राजधानी रहेको मकवानपुर गढी दरबार क्षेत्रमा अहिले आन्तरिक पर्यटकको घुइँचो नै लाग्न थालेको छ। गढीमा मकवानपुर, ललितपुर, काठमाडौँ, सिन्धुली, चितवन तथा प्रदेश 2 का विभिन्न जिल्लाका आगन्तुक तथा केही विदेशी पर्यटकहरू समेत आउन थालेका छन्। विगतमा इतिहासमा रुचि भएका केही व्यक्तिहरूको सामान्य खालको आवत जावत मात्र रहने मकवानपुर गढी दरबार क्षेत्रमा आजभोलि आन्तरिक पर्यटकहरूको भीड थामिन सक्नु भएको छ। हेटौडा बजारबाट 17 किलोमिटर उत्तर पूर्वतर्फ कान्तिराज पथ हुँदै लागेपछि गढी क्षेत्र पुगिन्छ। काठमाडौँबाट सिधा आउन चाहनेहरूले भने कान्तिराज पथको 67 किलोमिटरको रमाइलो यात्रा तय गर्नुपर्ने हुन्छ। चापागाउँबाट ललितपुरका विभिन्न स्थान हुँदै बागमती तरेर मकवानपुरको ठिङ्गन कटेपछि मकवानपुर गढी गाउँपालिका प्रवेश गर्न सकिन्छ। विगतमा ठूलो गढीमा मात्रै पर्यटकहरू पुग्ने गरेको भए पनि अचेल मनोरम सानो गढी तथा भारतको रक्सौलसम्म देख्न सकिने उचाइमा रहेको र गुराँस फुल्ने मौसममा गुराँसले ढपक्कै हुने ढुङ्गे गढी समेत पर्यटकले भरिन थालेका छन्। प्रसिद्ध गढीमाईको मूल मन्दिर समेत रहेकाले ढुङ्गे गढी क्षेत्रमा धार्मिक पर्यटकहरूको समेत भीड लाग्न थालेको स्थानीय बताउँछन्। मुसलमानी आक्रमणबाट बच्न भारतबाट भागेर आएका सेन वंशीय राज खलक तुलासेनले विक्रम सम्वत 1000 मा निर्माण गरेको भनिए पनि यथेष्ट प्रमाण पुग्दैन। तर पुरातत्व विभागका तत्कालीन प्रमुख अनुसन्धान अधिकारी जनकलाल शर्मालाई उद्धृत गर्दै साफल्य अमात्यको विक्रम सम्वत 2027 सालमा प्रकाशित प्रतिवेदनले 11औं शताब्दीमा मकवानपुर शक्तिशाली सेन राज्य बनिसकेको थियो भनेर लेखेको छ। कतिपय इतिहासकारहरूका अनुसार पनि नेपालका सेन वंशको उद्गम स्थल मकवानपुर नै हो। पाल्पाका राजा मुकुन्द सेनले आफूलाई मकवानी भनेको कतिपय लेखोट तथा शिलालेखहरूमा पाइएकालाई आधार मान्दा सेनहरू पाल्पाबाट मकवानपुर नभएर मकवानपुरबाट पाल्पा गएको मान्न सकिन्छ। सेनहरूको वंशावली अनुसार विक्रम सम्वत 1500 तिर खामसेन नाम गरेका राजाले पाल्पामा राज्य खडा गरेर सेन वंशको सुरुवात गरेका हुन्।
मुकुन्द सेन तिनै खामसेनका पनाती हुन्। खामसेनका छोरा चन्द्रसेन, चन्द्रसेनका छोरा रुद्रसेन र रुद्रसेनका छोरा मुकुन्द सेन भएको उक्त वंशावलीमा उल्लेख छ। तर मकवानपुरको अध्ययन गर्न विक्रम सम्वत 2027 सालमा पुरातत्व विभागका अभिलेख विशेषज्ञ साफल्य अमात्यको नेतृत्वमा बनेको एक सरकारी टोलीले यहाँको वस्तुस्थिति, शिलालेख, ताम्रपत्र आदिको अध्ययन गरेर सरकारलाई बुझाएको प्रतिवेदनमा तुलासेनले मकवानपुर गढी निर्माण गरेर राज्य सम्हालेको उल्लेख छ। प्रतिवेदनले एक प्राचीन वंशावलीलाई उद्धृत गर्दै तुलासेन पछि यस गढीमा दलभञ्जन सेन, गजपति सेन, चन्द्रसेन, रुद्रसेन राजा भएको उल्लेख गरेको छ। जुन माथि उल्लेख गरिएको पालपाली वंशलतामा मेल त खान्छ, तर केही नाममा फरक र तिथि मितिमा एकरूपता नहुँदा अधिकांश इतिहासकारहरूको मत बाँझिएकाले ठोस र आधिकारिक धारणा निर्माण हुन सकेको छैन। अधिकांश इतिहासकारहरूको मते कथा भनी मुकुन्द सेनले राजकाज त्यागी सन्यास धारणा गर्ने क्रममा विशाल सेन राज्यलाई आफ्ना 4 भाइ छोराहरू र 2 भाइ नातिहरूलाई बाँडी दिएपछि माहिलीपट्टिका कान्छा छोरा लोहाङ सेनको भागमा मकवानपुर पर्न गयो। विक्रम सम्वत 1610 मा लोहाङ सेनले आफ्ना पुर्खा तुलासेनले निर्माण गरेको किल्ला रहेको मकवानपुर गढीलाई नै आफ्नो राजधानी बनाएर स्वतन्त्र मकवानपुरको राजा भए। लोहाङ सेन सहित मकवानपुरमा राघव सेन, हरिहर सेन, शुभ सेन, माणिक सेन, हेमकर्ण सेन र दिङबन्धन सेन गरी 7 पुस्ताले 209 वर्ष शासन सञ्चालन गरेको पाइन्छ। विक्रम सम्वत 1819 भाद्र 9 गते गोर्खाका राजा पृथ्वीनारायण शाहको फौजसँग पराजित भएपछि मकवानपुरका अन्तिम राजा दिग्बन्धन सेन भागेर सिन्धुलीको हरिहरपुर गढी र सिन्धुली गढी हुँदै बंगाल पुगेर त्यहाँका बादशाह मीर कासिमसँग गुहार मागेको र बादशाहले गोर्खाले विरुद्ध लड्न युरोपियन मुलुकका गुर्गिन खाँको नेतृत्वमा अत्याधुनिक हात हतियार सहित 3000 भन्दा बढी सेना पठाएको इतिहासकारहरू बताउँछन्। सो फौज माघे संक्रान्तिकै दिन मकवानपुर फाँटमा प्रवेश गरी लुटपाट मच्चाएको र 9 दिनसम्म कब्जा जमाएर बसेको बताइन्छ। गोर्खाली सेनाले भने भित्रभित्रै युद्धको तयारी गरेर माघ 9 गते राति उनीहरू बसेको क्याम्पलाई चारतिरबाट घेरा हाली आक्रमण गरेर भयंकर युद्ध गरेका थिए। माघ 10 गतेसम्ममा 1700 भन्दा बढी बंगाली सेनाहरू मारिएका थिए भने सेनापति गुर्गिन खाँ सहित बचेका सेनाहरू भागेका थिए। बंगाली सेनाको प्रतिकार गर्न भन्दै 1100 सेना लिएर आउँदै गरेका पृथ्वीनारायण शाह आउनु अघि नै 800 जनाको संख्यामा रहेका गोर्खाली सेनाले आफूभन्दा झन्डै 4 गुणा ठूलो फौजलाई पराजित गरी ठूलो परिमाणमा हात हतियार जफत गरेको थियो। बंगालसँग लडाई हुनुभन्दा 5 महिना अघि गोर्खाली मकवानपुरलाई कब्जा गरेको थियो। विक्रम सम्वत 1816 मा पृथ्वीनारायण शाहका ससुरा मकवानपुरे राजा हेमकर्ण सेनको मृत्युपछि मकवानपुरको गद्दीमा उनका जेठा छोरा दिग्बन्धन सेन बसे। विक्रम सम्वत 1794 मा गोर्खाका तत्कालीन युवराज पृथ्वीनारायणको विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारी सेनसँग भएको थियो। इन्द्रकुमारी दिग्बन्धन सेनकी बहिनी थिइन्, तर दिग्बन्धनसँग पृथ्वीनारायण शाहको सम्बन्ध राम्रो थिएन। हेमकर्णले कन्यादानको समयमा छोरीलाई गजमोतीको हार लगाइदिएका थिए र दुलहा दुलहीलाई एक दन्ता हत्तीमा चढाएका थिए। पृथ्वीनारायणले ती हार र हत्ती माग गर्दा दिग्बन्धन सेनसँग झगडा परेर पृथ्वीनारायण फर्किएका थिए। तर ससुराको अनि श्रीमती इन्द्रकुमारीको समेत मृत्यु भएपछि पृथ्वीनारायण मकवानपुर कुनै पनि हालतमा गोर्खामा मिलाउने दाउमा लागे। विक्रम सम्वत 1819 मा सुरप्रताप शाहको नेतृत्वमा 1100 गोर्खाली सेना मकवानपुर पठाइयो। सुरप्रतापसँगै मोहदा मकृति शाह, दलमर्दन शाह, रणरुद्र शाह, नन्दु शाह, काजी वंशराज पाण्डे, काजी कहर सिंह बस्नेत, काजी नरसिंह बस्नेत तथा अभिमान सिंह बस्नेतको नेतृत्वको गोर्खाली सेनाले मकवानपुरमाथि आक्रमण गर्यो। मकवानपुरका राजा दिग्बन्धन सेन तथा मन्त्री कनक सिंह बानियाले परिवारलाई सुरक्षित ठाउँमा पठाइसकेका थिए। कतिपय सक्षम लडाकु पनि उनीहरूको सुरक्षामा लगाइएकाले मकवानपुरे सेना कमजोर थियो। तापनि मकवानपुरे सेनाले बहादुरीका साथ लडेर 500 जनाको ज्यान गुमाउँदै मकवानपुरले लडाई हार्यो। लडाई हारिने डरले राजा दिग्बन्धन तथा मन्त्री कनक सिंह भागेर हरिहरपुर गढीतर्फ लागिसकेका थिए। 8 घण्टाको संघर्षपछि मकवानपुरमा गोर्खाले कब्जा जमायो।
काठमाडौँ उपत्यकाको दक्षिणमा पर्ने रणनीतिक महत्वको स्थान रहेकाले उपत्यकाको मार्ग नियन्त्रण हुने हुनाले गोर्खाली सेनाले आक्रमण गरेको थियो। विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर पृथ्वीनारायण शाहको अधिकारमा आएको थियो। मकवानपुरसँगै सिमाना जोडिएको तथा सेनकालमा मकवानपुर राज्यकै अभिन्न अङ्ग रहेको सिन्धुलीको हरिहरपुर गढी पनि ऐतिहासिक हिसाबले निकै नै महत्वपूर्ण मानिन्छ। नेपाल एकीकरणका क्रममा मकवानपुरबाट पराजित भए भागी आएका राजा दिग्बन्धन सेनलाई पृथ्वीनारायण शाहले यही गढीबाट नियन्त्रणमा लिएका थिए। हरिहरपुर गढी छोटो समयका लागि मकवानपुरको राजधानीको रूपमा रहेको पाइन्छ। राजधानी मकवानपुर गढीमा हारेपछि राजा तथा मन्त्रीहरू समेत भागेर हरिहरपुर गढी पुगी त्यहीबाट बचेको भूभागको शासन सञ्चालन गरेको इतिहासबाट थाहा पाउन सकिन्छ। हरिहरपुर गढी मकवानपुरका तेस्रो राजा हरिहर सेनले स्थापना गरेको जनश्रुति छ, तर अधिकांश इतिहासकारहरू सिम्रौनगढका राजा हरिसिंह देवले नै हरिहरपुर गढी बनाएको बताउँछन्। विक्रम सम्वत 1381 मा दिल्लीका मुसलमानी राजा गयासुद्दिन तुलहकले बाराको कलैया नजिक रहेको सिम्रौनगढ राज्यको राजधानीमा भीषण आक्रमण गरेर ध्वस्त बनाइदिएका कारण राजा हरिसिंह देव तथा सम्पूर्ण राज परिवार तथा मन्त्री चण्डेश्वर सहित भागेर नजिकैको पहाडमा लुकेर बसेको बताइन्छ। पछि उक्त स्थानमा सुरक्षित गढी बनाई बसेका राजा हरिसिंह देवको मृत्यु समेत सिन्धुलीकै तीनपाटनमा भएको थियो। कुनै बेला देशकै सबैभन्दा व्यस्त ठाउँ थियो मकवानपुरको चिसापानी गढी। देशको दक्षिणी क्षेत्रबाट नेपाल खाल्डो प्रवेश गर्ने महत्वपूर्ण नाका भएकै कारण यहाँ भन्सार, राहदानी केन्द्र, कारागार लगायत महत्वपूर्ण सरकारी अड्डाहरू थिए। देशकै ठूलो तोपहरू मध्ये मानिने कालीतोप, भैरव मन्दिर, आकाशे तोप, विशाल दमाहा जस्ता ऐतिहासिक चिजबिजले भरिपूर्ण छ चिसापानी गढी। हेटौडा लगायत कतिपय तराईका जिल्लालाई राजधानीसँग जोड्ने राजमार्गमा पर्ने चिसापानी गढी भएर सयौं मोटरहरू आवत जावत गर्ने गरे पनि निकै नै ठूलो ऐतिहासिक महत्व बोकेको गढीको संरक्षण तथा सम्वर्धन गरेर पर्यटन प्रवर्धन गर्नेतर्फ विगतमा कसैले चासो नदिँदा गढी क्रमशः भग्नावशेषमा परिणत हुँदै गएको छ। कुनै बेला नेपाल सरकारका तर्फबाट नेपालकै तराई क्षेत्र तथा भारत जाने नेपालीहरूका लागि राहदानी जारी गर्ने एवं भारतबाट नेपाल आएका तीर्थयात्रीहरूको प्रवेश आज्ञा वितरण गर्ने तथा भन्सार एवं राजस्व समेत संकलन गर्ने स्थान हो चिसापानी गढी। नेपालमा 35 वटा मात्रै जिल्ला रहेको बखतमा हालको चितवन र मकवानपुर जिल्ला सहितको चिसापानी गढी जिल्ला पनि यही चिसापानी गढीको नामले नामाकरण भएको थियो। पछि तत्कालीन राजा महेन्द्रले देशलाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेपछि चिसापानी गढी जिल्ला चितवन र मकवानपुरमा विभाजन हुन पुग्यो। त्यसपछि भने चिसापानी गढीको चर्चा कम हुन थाल्यो। मकवानपुरको सदरमुकाम पनि भीमफेदीबाट हेटौडा सरेपछि त चिसापानी गढी इतिहासमा रुचि राख्ने सीमित नेपालीहरूका लागि मात्र चासोको विषय बन्न पुग्यो। यस गढीको निर्माण विक्रम सम्वत 1801 मा भएको बताइन्छ। इतिहासमा उल्लेख भए अनुसार विक्रम सम्वत 1801 सालमा मकवानपुरका सेन राजाको पहलमा नजिकैका महत गाउँका बासिन्दाले गढीको निर्माण गरेका हुन्। लगत्तै नेपाल एकीकरणका लागि पृथ्वीनारायण शाहले यो गढीको पुनर्निर्माण गरेका थिए। उपत्यका विजय गर्न पृथ्वीनारायणले चिसापानी गढी तथा चन्द्रागिरी गढीको प्रयोग गरेका थिए। गोर्खालीलाई हान्न आएका अंग्रेज फौजलाई पनि यो गढीमा पराजित गरिएको इतिहास छ। मकवानपुरमा मकवानपुर गढी र चिसापानी गढी भग्नावशेषको रूपमा रहेको छ भने पालुङको कोटथुम्की गढी र चन्द्रागिरी गढीको अस्तित्व विलीन हुने अवस्थामा छ। त्यस्तै हालको बकैया गाउँपालिकाको अम्बास लेकमा विशाल आकारको गढी फेला परेको भए पनि ऐतिहासिकताको अध्ययन भएको छैन। चिसापानी गढीमा अहिले पनि तोप गोला यत्र तत्र छ। किल्लाभित्र अहिले पनि कालीतोप, आकाशे तोप लगायत युद्ध सामग्री छरिएर रहेको छ। जानकारहरूका अनुसार कालीतोप नेपाल अंग्रेज युद्धको बेला सन् 1814 देखि सन् 1816 को समय अर्थात विक्रम सम्वत 1871 देखि 1873 को समयमा देशको सुरक्षाको लागि राखिएको हो।
मकवानपुर गढी सिन्धुली गढी जस्तै यस क्षेत्र भएर कतै शत्रु आएमा अंग्रेजहरूको सेनालाई लखेट्नका लागि यसको निर्माण भएको हो। चिसापानी गढीको कालीतोप एकपटक मात्र प्रयोगमा आएको जानकारहरूको भनाइ छ। यस्तो पड्काउँदा यसको आवाजले यस किल्ला वरपर रहेका गर्भवती महिलाको गर्भ समेतमा असर पारेकाले गर्भवती महिलालाई यसको वरपर जान तत्कालीन समयमा निषेध गरिएको थियो। यो चलन आजसम्म आइपुग्दा पनि कायम छ। यहाँ बटुक भैरवको मन्दिर समेत भएकाले महिलालाई प्रवेश निषेध गरिएको बुढापाकाहरू बताउँछन्। उपत्यकाका मल्ल राजाहरूलाई सहयोग गर्न भनी अत्याधुनिक हात हतियार सहित आएको अंग्रेज सेनालाई गोर्खाली सेनाले नराम्रोसँग पराजित गरेको स्थान हो सिन्धुली गढी। यो गढी गोर्खा अंग्रेज युद्धको जीवित दस्तावेज हो। नेपाललाई सार्वभौम स्वतन्त्र र अखण्ड बनाइराख्न निकै महत्वपूर्ण मानिने सिन्धुली गढीमा भएको लडाईँमा नेपाली फौजले अंग्रेजलाई परास्त गरेको थियो। गोर्खाली सेनाले नेपाल खाल्डो अर्थात काठमाडौँ उपत्यकामा पटक पटक आक्रमण गरेको थियो, तर सफलता हासिल भने भएको थिएन। त्यसैले पृथ्वीनारायण शाहले काठमाडौँ वरिपरिका भूभागहरूलाई कब्जा गर्दै गएका थिए। काठमाडौँलाई घेराबन्दीमा पारेर अधीनमा लिने उनको योजना थियो, तर उपत्यकाका मल्ल राजाहरूको अनुरोधमा भारतमा शासन गरेर बसेका अंग्रेज सेनाले सिन्धुली गढीमा धावा बोल्यो। गुलिल्ला युद्धमा माहिर वंश गुरुङ र वीरभद्र उपाध्यायको नेतृत्वमा रहेको गोर्खाली सेनाले कप्तान किनकलको नेतृत्वको अंग्रेज फौजलाई तहस नहस पारेको थियो। विक्रम सम्वत 1824 कार्तिक 24 गते अर्थात सन् 1767 नोभेम्बर 11 को दिन सिन्धुलीको ढुङ्गेबास नजिक सरदार वंशु गुरुङको नेतृत्वमा गोर्खाली सेना तैनात थियो। माथि काजी वंशीराज पाण्डे र खचान्जी वीरभद्र उपाध्याय करिब 700 जति सेनासहित ब्याकअप फोर्सका रूपमा तैनात थिए। अंग्रेज फौज बिहानको खाना खाइसकेर गोला बारुद सहित आधुनिक हतियार सहित गढीतर्फ अगाडि बढ्यो। भरियालाई रसद पानी बोकाएर अगाडि बढेको अंग्रेज सेनाको अफिसर हाडी थिए। काजी वंशीराज पाण्डे र वीरभद्र उपाध्याय नेतृत्वको फौजले हाडी नेतृत्वको अंग्रेज सेनामाथि आक्रमण गर्यो। आक्रमणमा हाडी आफै घाइते भए। शरद पानी नै छाडेर अंग्रेज सेनाको भाग दौड मचियो। त्यही बेला सरदार वंशु गुरुङ नेतृत्वको गोर्खाली सेनाले आधुनिक हतियार सहितको अंग्रेज सेनामाथि आक्रमण सुरु गर्यो। एकातिर वंशीराज पाण्डे र वीरभद्र उपाध्याय नेतृत्वको ठूलो संख्याको गोर्खाली फौज, अर्कोतिर सरदार वंशु गुरुङ नेतृत्वको गोर्खाली फौजको आक्रमण अंग्रेज सेना चेपुवामा पर्यो। अंग्रेज सेनासँग बन्दुक धेरै भएकाले केही बेर घमासान लडाई भयो। दुवैतिर सेना हाताहात भए, तर दुवैतिरबाट आक्रमणको चेपुवामा परेका अंग्रेज फौज अन्ततः हतियार छाडेर जंगलै जंगल भागे। आधुनिक हतियारले सुसज्जित भए पनि अंग्रेज सेना पहाडी भूबनोटमा व्यस्त थिएन, त्यसैले उनीहरू जंगलमा पसेर भागेका थिए। त्यसरी भागेकाहरूलाई पनि वंशु गुरुङ स्वयं तथा उनी नेतृत्वको गोर्खाली सेनाले खुकुरी प्रहार गर्दै ध्वस्त पारे। गोर्खाली सेनातर्फ करिब 150 जनाले वीरगति प्राप्त गरेको त्यो युद्धमा अंग्रेजतर्फ करिब 400 फौज हाताहात भएको बताइन्छ। अंग्रेजहरूको यो पराजयलाई एसियाकै पहिलो पराजयको रूपमा लिइन्छ। त्यसैले पनि यो लडाई भएको स्थान सिन्धुली गढी निकै नै महत्वपूर्ण छ। यो गढी मकवानपुरका सेन राजाको नियन्त्रणमा लिनु अघि कान्तिपुरकै अधीनमा रहेको थियो। मकवानपुरका राजाले सिन्धुली गढीसँगै उत्तर पूर्वका थुप्रै भूभाग कब्जा गरेका थिए। पृथ्वीनारायण शाहले मकवानपुर गढी, हरिहरपुर गढीसँगै सिन्धुली गढी समेत कब्जा गरेर उपत्यकामाथि धावा बोलेका थिए। यो गढी मकवानपुरका सेन राजाहरूले नियन्त्रणमा लिनु अघि कान्तिपुरकै अधीनमा रहेको थियो। मकवानपुरका राजाहरूले सिन्धुली गढीसँगै उत्तर पूर्वका थुप्रै भूभाग कब्जा गरेका थिए। पृथ्वीनारायण शाहले मकवानपुर गढी, हरिहरपुर गढीसँगै सिन्धुली गढी समेत कब्जा गरेर उपत्यकामाथि धावा बोलेका थिए। गढीमा निर्माण गरिएका अप्ठ्यारा खाल्टा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यति बेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975 मा सिन्धुली गढीका कर्णेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हकिम र सेना बस्न 14 ढोका 56 झ्याल टिनको छाना र सिमेन्ट अनि इट्टाको प्रयोग गरी 2 तले दरबार बनाइएको थियो। तर हाल
भग्नावशेष पनि विलीन हुने अवस्थामा पुगेको छ। त्यहाँको दरबारको सुन्दरता अब केवल गीतमा मात्रै सीमित हुन पुगेको छ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कति नराम्रो दरबार। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कति नराम्रो दरबार। मार्यो नि मायाले मार्यो, सुन्तलीमै कति नराम्रो दरबार। मार्यो नि मायाले